हेलो गुड इभिनिङ एभ्रिवान। स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा फेरि। र अहिले भिडियो चाहिँ किन बनाएको भन्दाखेरि आज मेरो नानीको लागि छोराको लागि हैन बाजे चाहिँले जुत्ता किन्दिने अरे, स्कुलमा चाहियो अरे। तमासा गर्छ रुएर हैन, जुत्ता किन्दैन भनेर सबै किन्दै साथीहरुको भनेर वकै लागिसक्यो। यो 20 महिनामा पैसा कहाँबाट ल्याउनु हो? बाजे चाहिँ मान्दैन, म किन्दिन्छु हिँड भनेर स्कुल ट्युसन पनि बडा हतार हतार बोलाएर हो यहाँ रेडी भन्नु लाए। अन्त बाजे रेडी हुँदैछ आके चाहिँ, र हामी जुत्ता किन्नु जाँदैछौँ। त्यो चाहिँ कहाँ भन्दाखेरि तपाईहरुलाई म देखाउने छु। अनि कसरी जाँदैछौँ हामी भने, हामी केमा जान्छ नानी? भ्यानमा जाँदैछ हामी हो। भ्यानै भ्यान खतरा छ नि, त्यो उल्टा सिट भएको भ्यान हो। ल्याम्बोर्गिनी हो हाम्रो। ल्याम्बोर्गिनी हाम्रो है, ल्याम्बोर्गिनी अरे हाम्रो। र हामी पर्खिँदैछौँ आके छैलाई। नानी आके छ बोलो त। यहाँ लुगा खोल्ने स्कुलको नानीले लोकसाङले जुत्ता यसरी छर्छ। लन्च ब्यागहरू यसरी राख्छ ऱ्यान्डमली। आमा चाहिँ अलिकति बिजी छ यहाँ। आमा चाहिँ भित्र के गर्दैछ भने यहाँ अलिकति वाचिङ हो, बिजी अन के भन्नु मोबाइल। आमा यहाँ हो हेरेको के हेर्छ हो। मेरो यसो भिडियो सिडियो सेयर गर भनेर गर्दैन हो, यस्तो छ। आके चाहिँ पनि रेडी भयो। एउटा झोला देऊ न, सानो झोला। आखे रेडी भयो। हामी त नकिन्दिने भएको, आखे चाहिँ बाजे चाहिँ मान्दैन, किन्दिने भन्छ जुत्ता हो। बाजे चाहिँको प्यारो नाति हो। ल जाऊ लाग्दैछ हो। म पनि जुत्ता लाउँछु होइन यसरी। यो चाहिँ हाम्रो स्टोर है, हेर्नुहोस् जुत्ताको बजार हेर्नुहोस् केटाहरूले, भाइहरूको जुत्ता हेर्नुहोस्। फर्स्ट फ्लोर जस्तो आएर पानी परेर गर्दा जुत्ताहरू मेरो कान्छा भाइको यहाँ जुत्ता यस्तो मैले छ कि गन्दै। यसलाई भिडियो गरेर पुरा अलिकति भाइरल गरिदिनु पर्छ, अन्त मात्रै यो चेत छ होला। म चेत्दैन मोचा गनाएको होइन, हिलो एकछिन जुत्ता बिहान एकछिन धोएर हुन्छ नि, दिन्छु नि बिहानै उठेर गर्दा हुन्छ नि। आरामले उठ्छ 9-10 बजी, किचनमा आइसित खाजा खायो, त्यहाँबाट जुत्ता छोडेँ। हिजो डल्लै डुबेर आएको थियो हो। झन् आउनु चाहिँ आएछ। बाई बाई भाइलाई देखाउने भाइलाई त्यो दुईजना यता आगे अरे आर्मीहरू। बाई बाई लाग्छ नानी आइज भाइ। भेन निकालिहाल्छु ल स्टार्ट गरेर। उता अब आखि हामी सबै बसेर जाँदैछौँ। सबै फोन देऊ नानी हो। यहाँ हाम्रो लोप्साङ हापा। ल तपाईँलाई म सिङदाम पुगेर देखाउने छु हो। ल तपाईँहरू बनिरहनुहोस् मेरो भिडियोमा। जुत्ता यस्तो चोइस गरेँ, हेरेँ कस्तो लाग्यो। मन पर्यो भएन? ठुलो भयो? केटाकेटीको डिमान्ड हेर्नु चाहिँ हेर्दैछ जुत्ता मेरो नानीले। चोइस हेर्नु जुत्ताको चोइस यहाँ बल्ल साइज पायो केटाको। यो मन पर्यो बेटी। आपालाई यो जुत्ता मन पर्यो, जुत्ता मन परेछ हौ। लोकसाङले पनि बोकेर हिँड्यो।
हामी दोकानमा जुत्ता सुत्ता सब चोइस गरिसक्यो। अब यसको बिलिङ जाँदैछौँ। जुत्ता सपिङ पनि भयो। अब हामी लाग्यौँ। बोक्दा बेटा ए जुत्ता बाजे नातिको जुत्ता किनेर खुसी हो। गाडी हाम्रो त्यहाँ पर छ। ल अब खाजा खाने अरे मेरो नानी खाजा खानु रेडी। हामी अब खाजा खाँदैछौँ। मोमो माग्यो म अन्डा खान्छु। अन्डा आउँदैछ अन्डाको वेटिङ छ। मिठो छ मोमो मिठो छ। यता पर्को न यता त्यता राखेर राखेको त्यहाँ यहाँ राखेर नै मलाई टिपेर खा फाइनली नि घर आइपुग्नु बल्ल बल्ल रात पनि पर्यो। सामान लिएर बाजे नाति हेरौँ यहाँ सामान लिएर हो। एकदम खुसी हो दुईजना यस्तो खुसी भयो कि आँखीको जुत्ता के राख त गो आँखीको खालि जुत्ताहरू जुत्ता पनि कम्ती होइन चोइस हेर्नु जुत्ता चोइस पनि देखाँदैन जुत्ता देखा त लेट मी नो खै देखा जुत्ता यस्तो यस्तो खुसी भला भला जुत्ता पनि लिएर आइपुग्यो। र यो मेरो आजको ब्लग यति नै हो। तपाईँहरूले मेरो पेजलाई प्रोफाइललाई फलो गरिदिनुहुन्छ होला अनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा छ। आजको लागि यति नै। थ्याङ्क यू सो मच। गुड नाइट।